ओके, वेलकम एभ्रिवान। सो हामी आज सुरु गरौँ है त। ओके, सो हिजोको क्लास चाहिँ हाम्रो थोरै डिस्टर्बेन्सको कारणले बिचमा अफ भएको थियो, तर मैले जुन भिडियो अपलोड गराएको थिएँ त्यो वेबसाइटमा, त्यहाँ चाहिँ मैले कम्प्लिट टोटल भिडियो नै अपलोड गराएको थिएँ है त। सो आज हामी डिक्सनरी पढ्छौँ र डिक्सनरी पढिसकेपछि हामी फर्स्ट फेज चाहिँ क्लियर हुन्छ हाम्रो। अनि त्यसपछि हामी ओपरेटर्स पढ्छौँ, अनि स्टेटमेन्ट्स, अनि फङ्सन्स, अनि क्लास, अनि यसरी हामी अगाडि बढ्दै जान्छौँ है त। सो आज हामी डिक्सनरी पढ्छौँ। सो डिक्सनरी पनि डाटा टाइप भित्रै पर्छ। सो मैले सिम्पली आइडियाले ओपन गरेँ। ओके, सो डिक्सनरी पनि एउटा एक किसिमको डाटा टाइप नै हो, जहाँ हामी डाटाहरू चाहिँ इन्टिग्रेट गर्छौँ, हाल्छौँ है। सिम्पल भन्दाखेरि हामी डाटाहरू स्टोर गरेर राख्छौँ। सो डिक्सनरी चाहिँ डिक्सनरी चाहिँ बनाउनको लागि हामीले चाहिँ स्पेसल सिम्बल युज गर्छौँ, जुन चाहिँ कर्ली ब्रेसेस हो। यो कर्ली ब्रेसेस हामीले सेटको लागि पनि युज गरेको थियौँ र डिक्सनरीको लागि पनि हामी कर्ली ब्रेसेस नै युज गर्छौँ। ओके, सो डिक्सनरी चाहिँ स्पेसल टाइप अफ डाटा टाइप हो, जहाँ चाहिँ के गर्छौँ भन्दाखेरि हामी लाइक मल्टिपल डाटाजहरू स्टोर गर्छौँ। मल्टिपल डाटाको मिनिङ चाहिँ के हो भन्दाखेरि लाइक हामी की र भ्याल्युको पेयरमा डाटाहरूलाई स्टोर गर्छौँ। म फेरि भन्दैछु, हामी डाटाहरूलाई चाहिँ की र भ्याल्यु पेयरको रूपमा चाहिँ डाटालाई स्टोर गरेर राख्छौँ। ओके, जस्तै कहिलेकाहीँ के हुन्छ भने हामीलाई जस्तै युजर नेम, फर इक्जाम्पल एउटा युजर नेमको एउटा मात्र पासवर्ड हुन्छ, मल्टिपल पासवर्ड हुँदैन, राइट। एउटा मान्छेको एउटा मोबाइल नम्बर। सो मान्छेको नाम कल गर्ने बित्तिकै उसको मोबाइल नम्बर के भएर एट्याच भएर आउनु पर्यो। सो त्यस्तो केसेसमा हामी के गर्नुपर्छ त डिक्सनरी युज गर्छौँ। अर्को तरिकाले यसलाई बुझ्ने हो भने जस्तै जब हामी लिस्ट बनाउँछौँ, लिस्टमा बाई डिफल्ट इन्डेक्स पोजिसन हुन्छ, राइट। बाई डिफल्ट इन्डेक्स पोजिसन 0 1 2 3 4 हुन्छ। हामी डिक्सनरीमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामीले आफ्नो इच्छा अनुसारको, आफ्नो विस अनुसारको इन्डेक्स पोजिसन दिन सक्छौँ। त्यो भएपछि चाहिँ के भयो भन्दाखेरि मलाई कुनै पनि एउटा पार्टिकुलर भ्याल्यु चाहिँ मैले जहाँबाट पनि कल गर्न पाएँ। ओके, ओके, सो सुरु गरौँ है त। लिस्ट डिक्सनरी बनाउनको लागि हामी के गर्छौँ त, सिम्पली मैले अहिले के बनाएँ भन्दा एउटा नेम एज भनेर बनाएँ है, नेम एज भनेर बनाएँ। सो यो नेम र एज भनेर बनाएँ मैले एउटा डिक्सनरी। यसरी डिक्सनरी बनाउनको लागि हामीले यो कर्ली ब्रेसेस युज गर्नुपर्ने हुन्छ। र मैले के पनि भने भन्दाखेरि यसमा चाहिँ हामी की र भ्याल्युको पेयरको फर्ममा हामी डाटाजहरू इन्टिग्रेट गर्छौँ, स्टोर गर्छौँ, हाल्छौँ। ओके, सो मैले नोटप्याड ओपन गरेँ। हिजो के छ हामीसँग यहाँ। ओके, सो डिक्सनरीमा चाहिँ के हुन्छ भन्दाखेरि हामी डाटाहरू इन्टिग्रेट गर्छौँ कसरी भन्दाखेरि किज र भ्याल्युज। हामी किज दिन्छौँ र त्यसको भ्याल्युज लेख्छौँ। फेरि अझै एउटा की लेख्छ किज र फेरि के गर्छौँ हामी एउटा भ्याल्यु लेख्छौँ। सो हामीले कुनै पनि हाम्रो प्रोग्राम, जब हामी ठुल्ठुलो प्रोग्रामहरू लेख्छौँ, जब हामी कीलाई कल गर्छौँ, कीसँग के आउँछ त भ्याल्यु इन्टिग्रेट भएर आउँछ। जब यो कीलाई बोलाउँछौँ त्यसको त्योसँग इन्टिग्रेट भएको भ्याल्युज चाहिँ कल हुन्छ है त। सो त्यसरी बुझ्नु पर्यो हामीले। सो अब मैले नेम एज भने एउटा मैले सिम्पल के बनाएँ भन्दाखेरि जस्तै राम भने, ओके, अनि त्यसको एड्रेस चाहिँ के छ त अब बिआरटी रहेछ। ओके, त्यसै गरी मैले श्याम भने, अनि श्यामको एड्रेस के रहेछ त धनकुटा रहेछ। यो बिआरटी पनि हाम्रो के हुन्छ त स्ट्रिङ नै हो। सो यसलाई पनि स्ट्रिङ नै बनाएँ मैले। सो श्याम भयो, अनि श्यामको पनि मैले के भने त धनकुटा भने है। त्यसै गरी अझै एउटा भ्यालु के राखेँ भन्दाखेरि हरि राखेँ। अनि त्यसपछि यसको मैले भ्यालु के पास गरेँ भन्दाखेरि यहाँ चितवन भने। ओके, सो यसलाई नै भनिन्छ सेट। ओके, सो बाई डिफल्ट हामीले लिस्ट बनाउन पनि सक्थ्यौँ। एउटा लिस्ट राम, श्याम, हरि, अर्को लिस्ट बिआरटी, धनकुटा, चितवन, अनि त्यसपछि हामी छुट्टा छुट्टै कल गर्न त्यसरी कल गर्दा पनि हुन्थ्यो। बट यसरी कल गर्दाखेरि चाहिँ के भयो, यसरी हामीले बनाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि रामलाई कल गर्ने पनि, रामलाई कल गर्दाखेरि हाम्रो के आउँछ त बिआरटी भनेर आउने भयो अब।
ओके। सो इन्डेक्स पोजिसन चाहिँ यसमा हुँदैन। यसमा इन्डेक्स पोजिसनको साटो के हुन्छ त किज हुन्छ। हामीले किजलाई कल गर्नु पर्यो। ओके, रिमेम्बर यो भनेको इन्डेक्स पोजिसन भयो, यो इन्डेक्स पोजिसन भयो, यो अगाडिको इन्डेक्स पोजिसन भयो, यो अगाडिको हाम्रो इन्डेक्स पोजिसन भयो र मैले एउटा डिक्सनरी बनाएँ। अब यो डिक्सनरीलाई मैले कल गर्छु, हेरौँ है त, नेम एज। सो डिक्सनरीलाई कल गर्दाखेरि एज इट इज आयो। अब एउटा क्वेसन के हुनसक्छ भन्दाखेरि हामीले डुप्लिकेसन अफ डाटा हाल्न मिल्छ कि मिल्दैन। अर्को भनेको चाहिँ रिपिटेड डाटा, डुप्लिकेसन डाटा हाल्न मिल्छ कि मिल्दैन। अर्को भने चाहिँ के भन्दाखेरि लाइक डिफ्रेन्ट टाइप्स अफ डाटा, स्ट्रिङ, इन्टिजर, फ्लोट, तिनटै एउटै ठाउँमा हाल्न मिल्छ कि मिल्दैन। सो त्यो पनि ट्राई गरेँ, हेरौँ। सो मैले नम बनाएँ। सो एउटा डिक्सनरी बनाउँदैछु म। सो यहाँ के गरेँ भन्दाखेरि जस्तै सुरुमा के भने अरे के, सो वानमा म वान रोल नम्बर भएको विद्यार्थी भनेको राम, राम नाम धेरै भयो है। सो के राखौँ भन्दाखेरि ओके, सो हामी राख्छौँ ज्याक। ओके, सो ज्याक भयो। रोल नम्बर 1 इज ज्याक। रोल नम्बर 2 विल बी आवर डेभिड, एन्ड रोल नम्बर 3 चाहिँ हाम्रो के हुने भयो त रवि। ओके, सो अब यो जस्ट ठ्याक्कै मैले पर्फेक्ट एक्जाम्पल नै दिएँ है त। सो अब यसमा चाहिँ के मिस्टेक हुन्छ भने लाइक 1 2 2 भएको छ है त। अब मैले यसलाई इन्टर थिच्छु। लेट्स सी, मैले यसलाई कपी पनि गरिराखेँ, अहिले कपी गरेँ। सो दुईवटा की छ यहाँ, एउटै की, जस्तै यो 2 दुईताली रिपिट भएको छ है त। सो यो दुईताली रिपिट भयो भने चाहिँ के हुन्छ, लेट्स सी, हेरौँ है त यो रन हुन्छ कि हुँदैन। सो के भयो भन्दाखेरि 2 मा चाहिँ के भयो त रवि प्रिन्ट भयो, 2 मा चाहिँ यो डेभिड चाहिँ हाम्रो प्रिन्ट भएन। सो हामीले चाहिँ किज चाहिँ के गर्नु पर्यो भन्दाखेरि, किज चाहिँ के गर्नु पर्यो, एकताली मात्र लेख्नु पर्ने भयो। किन भन्दाखेरि अब यो डेभिड नै किन गयो भन्ने क्वेसन पनि आउन सक्छ यसमा। किन भन्दाखेरि डिक्सनरीमा चाहिँ लास्ट इन फर्स्ट आउट, यो जुन यो बिचको भ्याल्यु सुरुबाट स्टार्ट हुन्छ क्या, सुरुबाट स्टार्ट हुन्छ है। सो 1 स्टोर भयो, 2 स्टोर भयो है, 2 मा डेभिड स्टोर भयो, फेरि 2 मा रवि स्टोर भयो, र यसले के गर्दैन, यो 2 डेभिडलाई चाहिँ ओभरराइड गरिदिन्छ। बुझ्यो, 2 डेभिड स्टोर भएको मेमोरीमा नभएको चाहिँ होइन, तर यो फेरि 2 रविले चाहिँ यो 2 डेभिडलाई चाहिँ ओभरराइड गरिदिन्छ, र 2 की भ्यालुमा चाहिँ के आएर बस्छ त रवि आएर बस्छ। ठ्याक्कै त्यो भएको है त। सो हामीले सेम की चाहिँ दुईताले लेख्न चाहिँ पाउँदैनौँ। सो मैले के गरेँ त, यसलाई 2 को ठाउँमा मैले 3 भनेर है। सो अब रोल नम्बर 1 और फर्स्ट नम्बरमा ज्याक, सेकेन्ड नम्बरमा डेभिड, थर्ड नम्बरमा रवि भनेर लेखेँ। ओके, सो दिस इज अ सिम्पल डिक्सनरी। अब हामी के गर्छौँ भने डिक्सनरीबाट डाटा फेच गर्न सिकौँ है त। फर फेचिङ वी निड, हामीलाई चाहिँ के चाहिन्छ भने एउटा यसरी पनि फेच गर्न सक्छौँ। जस्तै अब मलाई एउटा नमबाट मलाई के गर्नु पर्यो भने फेच गर्ने टेक्निक त यही हो। हामी यो बिचमा इन्डेक्स पोजिसन पास गर्थ्यौँ, याद छ सबैलाई, हामी यहाँ इन्डेक्स पोजिसन पास गर्थ्यौँ, 0 इन्डेक्स पोजिसन, 2 इन्डेक्स पोजिसन, 3 इन्डेक्स पोजिसन। बट मैले के भने त डिक्सनरीमा इन्डेक्स पोजिसन हुँदैन, यसको की भ्याल्युज नै के हो त, यसको इन्डेक्स पोजिसन हो। जस्तै मलाई यो रवि चाहियो भने मैले के पास गर्नु पर्यो, यसको की भ्यालु पास गर्नु पर्यो। ओके, सो रवि आयो। अब क्वेसन के आउन सक्छ भन्दाखेरि मलाई की चाहिँ चाहियो, मलाई भ्यालु हालेर की चाहिँ चाहियो भने त्यो चाहिँ पोसिबल हुँदैन। ओके, सो यो कीले चाहिँ भ्यालुलाई रिप्रेजेन्ट गरेको, भ्यालुले चाहिँ कीलाई रिप्रेजेन्ट गरेको होइन। सो यसरी बुझ्नु पर्यो। सो अर्को एउटा बेटर वे के छ डाटालाई फेच गर्ने भने, अब डाटालाई फेच गर्ने टेक्निकहरू हामी अझै पढ्छौँ। जस्तै यसको मेथड्सहरू के छ भनेर, सो मेथड्सहरू हेर्नको लागि हामी नम डट, अनि त्यसपछि कि यो पपअप आएन भने चाहिँ हामी के थिच्छौँ, नम डट कन्ट्रोल स्पेस थिच्छौँ है, सिटिआरएल प्लस स्पेस थिचिसकेपछि हामीसँग यो पपअप आउँछ। अनि हामीसँग के मेथड्सहरू पाइथनले बाई डिफल्ट प्रोभाइड गरेको छ त्यो हेरौँ। सो क्लियर छ, कपी छ, गेट छ, आइटम्स, किज, पप आइटम, सेट डिफल्ट र अपडेट। सो हामी यहाँबाट कुनै कुनै हेर्छौँ, जस्तै गेट गरेर है त मैले। सो सो गेट भयो। सो गेट भइसकेपछि के गर्नु पर्यो त तिमीहरूले, अब यहाँ भने हामीले यहाँ उतो पास गर्नु पर्यो है। जस्तै गेटमा मैले 2 पास गरेँ भने सो के आउने भयो त, यो डेभिड आउने भयो। त्यसपछि फेरि नम, सरी मैले एकैछिन है।
ओके, सो डाटालाई फेच गर्ने टेक्निक चाहिँ के हो भन्दाखेरि यसरी हो, लिस्ट सेट र टपलमा गरे जस्तै यसरी हामी पास गर्न पनि सक्छौँ। र बेस्ट अप्सन चाहिँ के हुन्छ भने हामीले गेट मेथड युज गरेर, ओके, गेट मेथड युज गर्ने र हामीले यसरी डाटालाई फेच गर्न सक्छौँ। ओके, सो अझै एउटा लिस्ट बनाऊँ, हामी अझै कम्प्लेक्स लिस्ट बनाऊँ र अलिक ठुलो लिस्ट बनाऊँ है। सो हामी के गर्छौँ भन्दाखेरि नेम र नेम अर यही छ नि हामीसँग यो नेम एज छ, यसलाई नै मैले कपी गरेर फेरि पेस्ट गरेँ है। यो छ, सो यो हाम्रो डिक्सनेरी भयो। अब हामी डाटालाई फेच गर्दैछौँ है। सो नेम डट गेट, सो मलाई कसको एड्रेस चाहियो भने मलाई हरिको एड्रेस चाहियो। सो मैले यहाँबाट भ्याल्यु की पास गर्नु पर्यो र के गर्छ त यो हरिमा के भ्याल्यु स्टोर भएको छ त्यो भ्याल्यु चाहिँ डिस्प्ले गर्छ है त। ओके, नेम डट गेट हरि भन्दाखेरि के भन्यो यहाँ नेम, ए सरी मैले यहाँ नेम एज लेख्नुपर्ने हुन्छ है, नेम एज, सरी नेम एज डट गेट अनि ओके, सो आउटपुट के आयो त हाम्रो चितवन। सो डिक्सनेरीबाट डाटा फेच गर्नु छ भने सबैभन्दा बेस्ट अप्सन चाहिँ के हो त गेट अप्सन चाहिँ सबैभन्दा बेटर हुन्छ है त। सो अझै ट्राई गरौँ, हामीसँग अरू मेथडहरू के छ जस्तै नेम एज डट अनि त्यसपछि कन्ट्रोल स्पेस थिचिसकेपछि मेथडहरू आयो। अब हामी पप हेर्छौँ है त, पप पनि हेर्छौँ, पप आइटम पनि हेर्छौँ। ओके, सो पप गरेँ मैले। सो पपमा मैले कुनै केही पास गर्नु पर्दैन जस्तो लाग्छ मलाई। ओके, सो पपमा हामीलाई के पास गर्न भनेछ है त, नेम डट एज डट पप। ओ मैले यो ब्र्याकेट थिचेँ, हामीलाई के भनेछ भन्दाखेरि रिमुभ स्पेसिफाइड की एन्ड रिटर्न द करेस्पोन्डिङ भ्याल्यु भनेको छ। ओके, सो हामीले चाहिँ यहाँ की भ्याल्यु पास गर्न भनेको छ, मजाले पढौँ है, यहाँ सबै सिन्ट्याक्समै भनेको छ। हामीलाई चाहिँ की भ्याल्यु पास गर्न भनेको छ यो प्यारेन्थेसिसभित्र, र त्यो की त्यो के गर्छ भन्दाखेरि हाम्रो त्यो भ्यालु चाहिँ पप आउट हुन्छ। पप आउट भनेपछि फेरि नेम एजभित्र त्यो डाटा चाहिँ रहँदैन। जस्तै मैले यदि यहाँ श्याम पास गरेँ भने हेर है, श्याम पास गर्छु म, के हुन्छ अब हेरौँ। श्याम भन्ने के छ त, सो श्याम भनेको की भयो, धनकुटा भनेको भ्याल्यु भयो। सो यो किवर्डले के गर्छ भन्दाखेरि श्याम र धनकुटालाई पप आउट गर्छ र फेरि यो नेम एजमा चाहिँ यो श्याम धनकुटा चाहिँ रहँदैन है। पप आउट, पपको मिनिङ नै त्यही हो। ओके, सो श्यामको स्पेलिङ मैले रङ लेखेँ जस्तो लाग्यो। ओके, सो मैले यसलाई कपी गरेँ फेरि है। ओके, सो के भयो त हाम्रो धनकुटा। अब मैले फेरि यदि नेम एज हेरेँ भने नेम एज हेऱ्यो भने यो श्याम भन्ने भ्यालु चाहिँ अब हामीसँग रहेन है, यो के भयो त रिमुभ भयो। सो फेरि मैले के गरेँ, यसलाई कपी गरेर फेरि त्यही बनाएँ मैले है, नयाँ त्यही डिक्सनेरी फेरि मैले क्रिएट गरेँ। अझै फङ्सनहरू के छ हामीसँग हेरौँ है। कन्ट्रोल स्पेस क्लियर छ, क्लियर भनेपछि सबै हाम्रो डिक्सनेरी क्लियर हुने रहेछ। कपी छ, फ्रम किज छ, सो यो मेथडहरू ट्राई गर्नु पर्यो। अर्को हामीसँग के छ भने पप आइटम पनि छ। पप आइटम लेखिसकेपछि के हुने रहेछ हेरौँ है। सो अब यसको सिन्ट्याक्स हेर्नको लागि जस्ट एउटा ब्र्याकेट ओपन गर्ने अनि यहाँ के भनेछ भन्दाखेरि रिमुभ एन्ड रिटर्न अ की पेयर एज अ टपल भनेको छ। ओके, सो टपल भनेको त हामीले पढिसकेछौँ। सब टपल भनेको चाहिँ लाइक प्यारेन्थेसिसभित्र बस्छ र जस्तै हरि र चितवन भनेर चाहिँ उदेशमा बस्छ, लेट्स सी है त। सो मैले एउटा केही भ्यालु पास गरिनँ, हामीले पास गर्न भनेको थिएन। सो यो हरि र चितवन चाहिँ बाहिर निस्क्यो एज अ टपल। हामीले हिजो भर्खर टप्पलको ओपरेसन्सहरू पनि गर्थ्यौँ, एज अ टप्पल निस्क्यो। अब यो टप्पलबाट निस्किसकेपछि अब के हुन्छ त, टप्पलको हिजो हामीले काम पनि पढिसकेका छौँ। जस्तै टप्पल भनेको लाइक सेक्युरिटी प्राइभेसी मेन्टेन गर्नको लागि युज गरिन्छ। एट लास्ट हामी फेरि यसलाई थोरै रिभाइज गर्छौँ टप्पलहरूको बारेमा है। ओके, सो अब हामी के गर्छौँ भने जस्तै फेरि मैले एउटा आइडियाले ओपन गरेँ मेरो है, मैले फेरि त्यही डिक्सनेरी बनाएँ। ओके, त्यो डिक्सनेरी हराइसकेको रहेछ। ओके, नेम एज भनेर है, नेम अनि एज। सो डिक्सनेरी बनाउने टेक्निक भनेको चाहिँ कर्ली ब्रेसेस, हामी के गर्छौँ भन्दाखेरि की र भ्यालु पास गर्छौँ। मैले यहाँ लेखिसकेको छु कि हामी के गर्छौँ त डिक्सनेरी बनाउनको लागि की लेख्छौँ, त्योसँग एट्याच भएको भ्यालु, फेरि की लेख्छौँ, त्योसँग एट्याच भएको भ्यालु लेख्छौँ है। अब नेम
सो की लेख्छौँ, की भनेको चाहिँ के हो भन्दाखेरि जस्तै नेम लेख्छौँ है त, उल्टो गरौँ यसमा चाहिँ। सो 17 एज मानौँ, 17 लाई की भ्यालु मानौँ र यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि राम लेखेँ अरे है मैले। और यस्तो गर्दा पनि हुन्छ। सो एउटा अलि इन्ट्रेस्टिङ लिस्ट बनाऊ। सो स्टक मार्केट भने है मैले विल बी इक्वल्स टु, सो फेसबुकको मैले के गरेँ, फेसबुक भनेको एउटा हाम्रो की भयो। सो यसको स्टक भ्यालु चाहिँ मैले 250 माने है। सो दिस आर जस्ट एजम्पसन्स। सो मैले अर्को के माने भन्दाखेरि गुगल माने है, गुगल, अनि यसको स्टक भ्यालु 170। त्यसै गरी मैले एप्पल माने, एप्पल माने है। सो एप्पल मानिसकेपछि यसको स्टक भ्यालु 800 मानौँ। त्यसपछि अर्को टेस्ला मानौँ, यसको स्टक भ्यालु चाहिँ 890 मानौँ ल। सो एउटा सिम्पल एउटा के भयो त, हामीले लिस्ट क्रिएट गऱ्यौँ। यो फेसबुक, गुगल, एप्पल, टेस्ला भनेको चाहिँ किज हो। 250, 170, 800 र 890 भनेको चाहिँ भ्याल्युजहरू हो। अब हामी यसमा के अपरेसन्सहरू प्र्याक्टिस गर्न ट्राई गरौँ। सो के गरौँ भन्दाखेरि जस्तै स्टक मार्केट, सो मलाई डाटा फेच गर्नु पऱ्यो। डाटा फेच भनेको चाहिँ डाटा तान्नु पऱ्यो है, डाटा तान्नु पऱ्यो। डाटा तान्नु पऱ्यो भने स्टक अन्डरस्कोर मार्केट डट गेट। सो डट गेट गरेपछि के भनेछ, हामीलाई की पास गर भनेछ, हामी की पास गरौँ। सो की हामीसँग तीनटा छ, फेसबुक, गुगल, एप्पल, टेस्ला। सो मलाई टेस्लाको स्टक भ्यालु हेर्नु पऱ्यो भने सिम्पली मैले यहाँ टेस्ला लेख्नु पऱ्यो, अनि त्यसपछि ब्र्याकेट क्लोज, अब इन्टर। सो टेस्लाको स्टक भ्यालु कति रहेछ त, हाम्रो स्टक मार्केट रहेछ यो भनेको चाहिँ 890 रहेछ है। ठिक छ। त्यसै गरी अब के गरौँ भन्दाखेरि स्टक अन्डरस्कोर मार्केट डट गेट है। सो मलाई के को हेर्नु पऱ्यो भने अब ट्विटरको हेर्नु पऱ्यो है। सो युट्युब छैन हामीसँग, युट्युब हालौँ यहाँ, युट्युब। सो युट्युब भनेर मैले के यहाँ की पास गरेँ राइट। सो हामीसँग युट्युब भन्ने की नै छैन नि त, यहाँ त हामीसँग युट्युब भन्ने की त छैन। सो अब आउटपुट चाहिँ के आउँछ भन्ने कुरा हेरौँ है त। सो आउटपुट केही पनि आएन, प्रोग्राम रन भयो तर आउटपुट केही पनि आएन है। सो हाम्रो रिजल्ट केही पनि डिस्प्ले भएन। सो अब मैले के गर्न सक्छु भने सेम मैले यहाँ कपी गरेँ र पेस्ट गरेँ र यही यो हामीले यहाँ के गरेँ, की पास गरेको थियौँ। अब हामी यहाँ इटरेसन्स अर यदि यो युट्युब छैन भने चाहिँ केही डिस्प्ले गराउनु छ हजुरलाई भनेर हामीले चाहिँ यहाँ लेख्न पाउँछौँ। ओके, सो नट फाउन्ड भनिदिउँ ल अहिलेलाई है, नट फाउन्ड, नट फाउन्ड भन्नु अहिले। ओके, नाउ लेट्स जस्ट प्रेस इन्टर। सो के भयो त, नट फाउन्ड भयो। सो युट्युब चाहिँ के भयो त, नट फाउन्ड भयो। सजिलो छ यो, एकदम एक्साइटिङ फिचर हो। जस्तै फेरि अब मैले के लेखेँ त, स्टक अन्डरस्कोर मार्केट डट गेट, गेटमा हामी के गर्छौँ भने गुगल गर्छौँ है, गुगल। अब यसमा पनि हामी एक तारिक के पास गरौँ भन्दा नट फाउन्ड भन्छौँ है, पनि हामी सो यो पालि गुगल की चाहिँ भेट्यो यसले। गुगलको कति छ त, 170 भयो। त्यही भएर यो नट फाउन्ड चाहिँ हाम्रो प्रिन्ट भएन के। सो यसरी यो गेट अपरेसनले चाहिँ हामीले डाटा फेच गर्न चाहिँ एकदम हेल्प गर्ने रहेछ। सो गेट अपरेसन मात्र छ त डाटा फेच गर्ने, अर्को एउटा टेक्निक पनि छ, मैले अघि भर्खर सिकाएको थिएँ डाटा फेच गर्ने टेक्निक, स्टक अन्डरस्कोर मार्केट। अनि हामी के गर्छौँ त, यहाँ की भ्यालु यो बिग ब्र्याकेटभित्र हामी की पास गर्ने बित्तिकै त्यो पनि प्रिन्ट हुन्छ। जस्तै मैले टेस्ला यहाँ पठाएँ भने, जस्तै मैले फेसबुक यहाँ लेखेँ भने, फेसबुक लेख्यो भने चाहिँ हामी के आउँछ 250। यदि फेसबुकको मैले स्पेलिङ मिस्टेक लेखेँ भने चाहिँ यहाँ अब के आउँछ हेरौँ है, और युट्युबै यहाँ लेखेको भयो भने ल फेसबुक भयो। सो यहाँ के आयो त, एरर आयो। सो हामीले यसरी डाटा फेच गर्दाखेरि चाहिँ एरर आउने रहेछ। बट हामीले गेट युज गर्दाखेरि, जस्तै यहाँ के थियो त, गेट युज गर्दाखेरि युट्युब नभए पनि के भयो त, हाम्रो रन भयो, एरर आएन। सो हामीले गेट युज गर्दाखेरि चाहिँ बेटर हुने रहेछ। ओके, गेट युज गरौँ हामी। अब हामी यहाँ मेसेज आएको छ मलाई, जस्ट अ सेकेन्ड। ओके, सो अब हामी के गरौँ भन्दाखेरि दुईटा लिस्ट बनाऊ है, दुईटा लिस्ट बनाऊ। सो लिस्ट भनेको हामीले पढिसकेछौँ। सो लिस्ट बनाऊ, नेम भनेर एउटा लिस्ट बनाऊ। लिस्ट भनेको ब्र्याकेट यो बिग ब्र्याकेटमा हामी लेख्छौँ। जस्तै मैले के गरेँ भन्दाखेरि राम लेखेँ है, अनि श्याम लेखेँ एउटा, अनि हरि लेखेँ है, एउटा लिस्ट भयो।
अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि नेम अनि स्कुल भनेर लेखेँ। ओके, और ल्याङ्ग्वेजेस लेखौँ न, अझै इन्ट्रेस्टिङ बनाऊ। ओके, सो रामलाई चाहिँ के आउँछ भने रामलाई C++ आउँछ, श्यामलाई चाहिँ के आउँछ भने HTML एन्ड CSS आउँछ। त्यसै गरी हरिलाई चाहिँ के आउँछ भने जावा आउँछ है। सो यो तीनटा भयो। ओके, सो दुईटा लिस्ट बनायौँ हामीले। अब चाहिँ मलाई के गर्नु पर्यो भन्दाखेरि यो नेम र ल्याङ्ग्वेजलाई चाहिँ मैले एज अ डिक्सनरी बनाउनु पर्यो। हामीले के गर्नु पर्यो, यसलाई जिप गर्नु पर्यो। ठ्याक्कै यसरी नै हामीले कनेक्ट गर्नु पर्यो। राम भन्ने बित्तिकै C++ होस्, श्याम भन्ने बित्तिकै के होस् त HTML एन्ड CSS होस्, हरि भन्ने बित्तिकै के होस् त हाम्रो जावा होस्। त्यसरी हामी कनेक्ट गर्न सक्छौँ। सो त्यसको लागि हामी के गर्छौँ भने त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने यो राम र जस्तै हामीले के बनायौँ, जस्ट अ सेकेन्ड, हामीले नेम र ल्याङ्ग्वेज बनायौँ है। सो नेम र ल्याङ्ग्वेजलाई मैले यसरी ब्र्याकेटभित्र लेखेँ, नेम कमा ल्याङ्ग्वेजलाई है। सो स्पेलिङ राइट हुनु पऱ्यो, नेम र ल्याङ्ग्वेजलाई LANGUAGE, ठिक छ, नेम र ल्याङ्ग्वेजलाई। सो यति गर्ने बित्तिकै हुँदैन, हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो नेम र ल्याङ्ग्वेजलाई हामीले जिप गर्नुपर्ने हुन्छ। ZIP, जिप भनेको फङ्सन हो। जिपले चाहिँ के गर्छ भन्दाखेरि दुईटा लिस्टहरूलाई एट्याच गर्छ। अब यो दुईटा लिस्टहरू एट्याच भयो, याद गरौँ है, एट्याच भयो। राम C++ एट्याच भयो, श्याम HTML एन्ड CSS एट्याच भयो, हरि र जावा एट्याच भयो। जिप फाइल भनेको त थाहा होला, जिप गरेर राख्यो यिनीहरूलाई। सो अब ट्राई गरौँ है त। सो जिप अब्जेक्ट एड एउटा अब्जेक्ट बन्यो, तर हाम्रो रन चाहिँ भएन। ओके, सो दिस इज द एड्रेस जहाँ यो जिप भएर बसेको छ। हामीलाई के चाहिएको छ त, हामीलाई डिक्सनरी चाहिएको छ नि त। सो हामीले डिक्सनरीको एउटा किवर्ड युज गर्नुपर्ने हुन्छ। सो फेरि मैले यही लेखेँ। अब ZIP त छ, अब मैले के गरेँ भन्दाखेरि DICT यो छ नि, मैले एकैछिन है, सो जिप गरेँ है। अब जिप गरेर मात्र नहुने रहेछ, हामीलाई त डिक्सनरी चाहिएको हो नि त। सो डिक्सनरी बनाउनको लागि चाहिँ हामीले DICT भन्ने एउटा किवर्ड थाहा हुनु पर्यो। ओके, DICT भन्ने किवर्ड थाहा हुनु पर्यो। डिक्सनरी हो यो चाहिँ है, डिक्सनरीको किवर्ड। सो यो डिक्सनरीभित्र हामी के पास गर्छौँ त, त्यो जिप भएको फाइललाई हामीले यसरी पास गर्छौँ, जिप नेम ल्याङ्ग्वेज। यो नगर्दा पनि हुन्थ्यो, यो नगर्दा पनि हुन्थ्यो है मैले। सो डिक्सनरीभित्र चाहिँ हामी के गर्छौँ त, यो जिप नेम र ल्याङ्ग्वेजलाई जिप गर्छौँ। अब हामी पास गर्छौँ। सो अब के भयो त, राम C++ भयो, श्याम HTML एन्ड CSS भयो, हरि के भयो त हाम्रो यहाँ के छ, जावा छ। सो जावा भएर सो यसबाट अब हामी डाटा फेच गर्न सक्छौँ है त। फेरि अब अर्को कुरा के भयो भन्दा जस्तै मैले एउटा डिक्सनरी बनाएँ। अब डिक्सनरी बनाइसकेपछि डाटा अपडेट गर्नुपर्ने हुन्छ। जस्तै यो भनेको मेरो युजर नेम अनि यो भनेको पासवर्ड छ, बनाइहालौँ न त। ओके, युजर नेम भनेर एउटा मैले लिस्ट बनाएँ, युजर नेम भनेर एउटा लिस्ट बनाएँ मैले। युजर नेममा मसँग के छ भने हामी फेसबुकको युजर नेमहरू बनाउँछौँ नि, जस्तै मेरो चाहिँ के छ भने विकास1921 छ है। सो मैले त्यसपछि अर्को युजर नेम चाहिँ के छ भन्दा राम123 छ, अनि अर्को युजर नेम चाहिँ के छ भन्दाखेरि हरि भनेर एउटा तीनटा युजर नेम छ है, लिस्ट हो यो। सरी, मैले के गरेँ त यहाँ सेट बनाइदिएछु अरे, सेट बनाइदिएँ, ठिकै छ। मैले यसलाई फेरि कपी गरेर लिस्ट नै बनाऊ है, सेट बनाएर गर्दा पनि हुन्छ। मलाई अहिले इन्डेक्स भ्यालु अलिक काम छ, त्यही भएर मैले लिस्ट नै यो नै बनाएँ, लिस्ट बनाएँ मैले। त्यसपछि मैले पासवर्ड भन्ने एउटा नयाँ लिस्ट बनाएँ, पासवर्ड विल बी इक्वल्स टु पासवर्ड। सो पासवर्डमा चाहिँ मैले मेरो पासवर्ड चाहिँ के राखेँ भन्दाखेरि 1234 राखेँ। राम123 को पासवर्ड चाहिँ मैले के गरेँ भन्दाखेरि वीर123 राखेँ। त्यसैको हरिको पासवर्ड चाहिँ के राखेँ भन्दाखेरि स्ट्रिङ भ्यालुज हो, त्यही भएर कोटेसन भित्र राखेको। हरिको पासवर्ड चाहिँ मैले के राखेँ भने नेपाल मात्र राखेँ है। सो यो सबैजनाको पासवर्ड भयो। अब म यिनीहरूलाई अहिलेसम्म फरक फरक कुराहरू, युजर नेम फरक हो, पासवर्ड फरक हो। अब म यिनीहरूलाई के गर्छु त, एउटै डिक्सनरी बनाउँछौँ। त्यसको लागि हामी DICT भन्ने किवर्ड युज गर्छौँ, डिक्ट किवर्ड युज गर्छौँ। डिक्टभित्र हामी के राख्छौँ त, जिप राख्छौँ। जिपलाई हामी जिप के गर्छौँ त, हामी युजर नेम र पासवर्डलाई जिप गर्छौँ, युजर नेम कमा पासवर्ड। ओके, सो डबल ब्र्याकेट हुने भयो, किन भन्दाखेरि यहाँ एउटा ब्र्याकेट ओपन छ, यहाँ पनि एउटा ब्र्याकेट ओपन छ। अब इन्टर प्रेस गरौँ, सो यो भयो।
ओके सो एउटा युजर नेम र पासवर्ड सो विकास 1921 को पासवर्ड 123 छ भने 1234 छ भने लगइन गर्न दिने एल्स के गर्न सकिन्छ त हामीले पपअप मेसेज पपआउट मेसेज देखाउन सक्छौँ यसरी हामी कन्ट्रोल गर्न सक्छौँ है पछि हामी पढ्छौँ त्यो कुराहरू यदि एटिएम को पिन 1921 छ एटिएम को पिन 1234 छ 45678 छ भने मात्र लगइन गर्न दिने यो देखाउने भन्ने कुराहरू हामी यसबाट सिक्छौँ सो अब मलाई के गर्नु पर्यो भने जस्तै मलाई पासवर्ड चेन्ज गर्नु पर्यो 1234 बाट मलाई के गर्नु पर्यो त पासवर्ड चेन्ज गर्नु पर्यो 5678 मा हामीले के गर्नुपर्ने हुन्छ त्यतिखेर अपडेट भन्ने अपरेसन छ अपडेट भन्ने अपरेसन यो लास्ट सिकौँला अनि अपडेट गर्नुपर्ने हुन्छ सो त्यसको लागि चाहिँ के गरौँ भने जस्तै यो अहिले स्टोर भएर त बसेको छैन यसको यसलाई मैले कपी गरेँ अनि त्यसपछि युजर पास भनेर एउटा लिस्ट बनाएर यसलाई मैले अहिले सबैजना कपी पेस्ट गरेर एउटा युजर पास भन्ने एउटा लिस्टमा यो सबैलाई स्टोर गरेँ है अब म के गर्छु भने अपडेट गर्न ट्राई गर्दैछु सो के गर्नु पर्यो भने मैले एउटा नयाँ न्यू पास भन्ने एउटा लिस्ट बनाउँछु ओके न्यू पास सो कसको पासवर्ड चेन्ज गर्दैछु त म विकास 1921 को पासवर्ड चेन्ज गर्दैछु विकास 1921 को पासवर्ड 1234 थियो अघिसम्म अब म के बनाउँछु त 5678 बनाउँछु है ठिक छ न्यू पास भयो तर यहाँ अपडेट भएको छैन अपडेट त युजर पासमा अपडेट हुनुपर्ने हो सो के गर्छु भन्दाखेरि युजर पासलाई म यहाँ के हुन्छ एउटा मेथड छ अपडेट भन्ने है युजर पासलाई म अपडेट गर्न ट्राई गर्दैछु युजर पास डट अपडेट अनि अपडेट के गर्ने भन्दाखेरि यहाँ यो पढ्दा भयो सो मलाई अपडेट के गर्नुपर्ने छ न्यू पासको भ्यालु जे छ त्यो युजर पासलाई अपडेट गर भनेको छ सो म यहाँ न्यू पास गरिदिन्छु न्यू पासवर्ड अब मैले इन्टर थिचेँ अब युजर पासको डाटा हेरौँ चेन्ज भएर आउँछ सो विकास 1921 1234 बाट कतिमा चेन्ज भयो अब 5678 लोजिक के हो भन्दाखेरि मैले एउटा हामीसँग युजर र पासवर्ड सबै 1000 वटा कस्टमर्सको युजर र पासवर्ड छ 1000 बाट कुनै पनि एउटा कस्टमरले आफ्नो आइडी र पासवर्ड चेन्ज गर्नु पर्यो भने एउटा नयाँ लिस्ट बनाउने त्यो लिस्टमा उसको युजर नेम पास गर्ने र नयाँ पासवर्ड बनाउन लाउने त्यसलाई अनि त्यो नयाँ बनेको पासवर्ड चाहिँ फेरि के गर्ने त यो ओरिजिनल युजर पासमा गएर अपडेट भन्ने मेथड युज गरेर अनि पास गरिदिएपछि के हुने भयो त त्यसको मेन ओरिजिनल जुन हाम्रो डिक्सनरी छ त्यसमा अपडेट भएर बस्ने भयो है सो यसरी हामी के गर्न सक्छौँ त पासवर्ड कुनै पनि डाटा कुनै पनि भ्याल्युलाई चाहिँ अपडेट गर्न सक्छौँ ओके सो आजको एउटा अब हाम्रो भोलि फ्राइडे त क्लास हुँदैन हामी डाइरेक्टली सन्डे मिट गर्छौँ अब सो सन्डेसम्म तिमीहरूले यो एउटा सानो एसाइनमेन्ट गर्नु पर्यो सो एसाइनमेन्ट इज हियर सो फर्स्ट एसाइनमेन्ट चाहिँ के हो भन्दाखेरि हामी चाहिँ मैले अलिक सानो बनाएँ सो म्याकडोनल्ड भनेर कुनै पनि एउटा लेटर एउटा स्ट्रिङ क्रिएट गर्ने स्ट्रिङ क्रिएट गरिसकेपछि त्यसको फर्स्ट लेटर र फोर्थ लेटरलाई क्यापिटल बनाउनु पर्यो यसको आउटपुट म्याकडोनल्ड हाल्दाखेरि क्यापिटल एम र क्यापिटल डी हुनु पर्यो फर्स्ट एन्ड फोर्थ लेटर टु अप्पर केस भनेर मैले भनिदिएको छु कुनै पनि एउटा स्ट्रिङ इनपुट गर्नु पर्यो त्यसको फर्स्ट लेटर र फोर्थ लेटरलाई अप्पर केसमा चेन्ज गर्ने हेर है मैले स्ट्रिङ भनेको छु मैले लिस्ट भनेको छैन सेट भनेको छैन डिक्सनरी भनेको छैन केही भनेको छैन त्यसको फर्स्ट एन्ड फोर्थ लेटरलाई अप्पर केसमा चेन्ज गर्ने त्यसपछि अर्को के हो भन्दाखेरि एउटा स्ट्रिङ बनाउने आइएम होम त्यसलाई त्यो स्ट्रिङलाई केमा चेन्ज गर्ने त होम एमआईमा चेन्ज गर्नु पर्यो ओके आइएम होम भन्ने स्ट्रिङलाई चाहिँ होम एमआई मलाई लाग्छ यो हामीले गरिसकेका छौँ सो होम एमआई भन्ने स्ट्रिङमा चेन्ज गर्नु पर्यो सो यस्तो लोजिकहरू गर्ने म अझै एसाइनमेन्ट्सहरू थुप्रै दिन्छु हाम्रो फर्स्ट पेज हामीले सकिसकेका छौँ नेक्स्ट पेजमा चाहिँ हामी अब सब लाइनबाट स्टार्ट गर्छौँ है ओके सो केही क्वेसन छ भने सोध्दा भयो आजको भिडियो पनि म भोलि वेबसाइटमा हालिदिन्छु है